वास्तवमा पार्टी निर्माणका सन्दर्भका बारेमा हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई मूल आधार मानेर पार्टी निर्माण गर्दै आएका छौँ। जनताको बहुदलीय जनवाद जडतामा होइन गतिशीलतामा विश्वास गर्दछ। मार्क्सवादको सृजनात्मक विकासका माध्यमबाट हामीले जबजको कार्यक्रम र सिद्धान्त प्रतिपादन गर्न सफल भयौँ। स्वाभाविक रूपमा सङ्गठनात्मक सिद्धान्त पनि जडतामा होइन गतिशीलतामै बुझ्नु पर्दछ। मानव जातिको बढ्दो चेतना, विज्ञान प्रविधिका क्षेत्रमा भइरहेका विकासहरू, त्यसको जगमा सङ्गठनात्मक प्रणालीलाई परिमार्जन र परिष्कार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस अर्थमा कामको अभ्यास र अनुभवका आधारमा हाम्रा मान्यताहरू परिष्कृत हुँदै जान्छन्। त्यस अर्थमा एउटा सङ्गठकका रूपमा आफूले बुझेको सिद्धान्तलाई व्यवहारमा लागू गर्ने क्रममा प्राप्त भएका अनुभवको संश्लेषणका रूपमा कमरेड आनन्दले पार्टी निर्माणका आधारका रूपमा यो पुस्तक तयार गर्नुभएको छ र वास्तवमा अनुभव आधारित संश्लेषण आफैमा जीवन्त पक्ष हो भन्ने म ठान्दछु। यद्यपि यसलाई व्यवहारमा लैजाने सन्दर्भका बारेमा स्वाभाविक रूपमा अनुभवहरूमा आधारित दृष्टिकोणका सन्दर्भमा छलफल र विमर्शको आवश्यकता पर्दछ। त्यस अर्थमा पुस्तकको अध्ययन गर्ने सबैले आफ्ना अनुभवका जगमा त्यसलाई संश्लेषण गर्ने अधिकार राख्नुहुन्छ भन्ने म ठान्दछु। त्यसकै जगमा उभिएर हामी हाम्रो आफ्नो प्रकारको मौलिक पार्टी निर्माणको दृष्टिकोणलाई स्थापित गर्दै अगाडि बढ्न सक्दछौँ। कुनै पनि पार्टी निर्माणका सन्दर्भमा कमरेड पुष्पलालले भन्नुभएको एउटा सन्दर्भ अत्यन्त महत्त्वपूर्ण छ भन्ने म ठान्दछु। पार्टीमाथि भरोसा गर। जब हामी पार्टीमाथि विश्वास गर्न सक्दैनौँ, भरोसा गर्न सक्दैनौँ, हाम्रा कामहरू जीवन्त र प्रभावकारी हुनै सक्दैन। तपाईँ जुन काममा जुट्नु भएको छ सबभन्दा पहिलो कर्तव्य के हो त भन्दाखेरि तपाईँ जुटिरहेको पार्टीप्रतिको तपाईँको आस्था र विश्वास प्रधान चिज हो। त्यो चिज छ भने त्यसमा स्वाभाविक रूपमा सृजनात्मक हिसाबले त्यसलाई अभ्यासमा लान सकिन्छ, प्रयोगमा लान सकिन्छ र त्यसलाई जीवन्त बनाउन सकिन्छ। त्यस अर्थमा पहिलो शर्त भनेको पार्टीप्रति, आन्दोलनप्रति विश्वास र भरोसा पार्टी निर्माणको मुख्य आधार हो भन्ने ठान्नु पर्दछ। त्यो हिसाबले हामी पार्टीका नेता कार्यकर्ताहरूले पार्टी र आन्दोलनप्रतिको विश्वास र भरोसालाई केन्द्रमा राखेर त्यसपछि आफ्ना अभियानहरू, गतिविधिहरू र कामहरूलाई सम्पादन गर्ने प्रयत्न गर्यो भने स्वाभाविक रूपमा हामी सफल हुन्छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर कमरेड पुष्पलालले 3 को मान्यतालाई सदैव जोड दिइराख्नुभयो। सिद्धान्त, सङ्गठन र सङ्घर्ष, जसलाई मदन कमरेडले सिद्धान्तको जीवन्तताका रूपमा परिभाषित गर्ने काम गर्नुभयो। सिद्धान्तकै रूपमा राखिरहने कुराको कुनै अर्थ हुँदैन जबसम्म त्यसलाई व्यवहारमा लागू गर्न सकिँदैन, अथवा व्यवहारमा लागू नहुने सिद्धान्त जीवन्त हुन सक्दैन। त्यस अर्थमा मदन कमरेडले सिद्धान्तको जीवन्तताको कुरा गर्नुभयो। कमरेड पुष्पलालले सिद्धान्तलाई सङ्गठनसँग र सङ्गठनलाई आन्दोलनसँग जोडेर मात्रै जीवन्तता प्राप्त हुन्छ भनेर 3 को मान्यतालाई अगाडि सार्नुभयो। त्यस अर्थमा हामीले पार्टी निर्माणका सन्दर्भको कुराकानी गर्दाखेरि 3 को मान्यता अर्थात् सिद्धान्त, सङ्गठन, सिद्धान्त कार्यान्वयन गर्नका लागि सङ्गठन चाहिन्छ। सङ्गठन निर्माण भइसकेपछि त्यसको उद्देश्य भनेको चाहिँ परिणामतर्फ बदल्ने कुरा हो, उद्देश्यतर्फ अगाडि बढ्ने कुरा हो। त्यसका लागि अभियान र आन्दोलनको आवश्यकता पर्दछ। हिजो हामी निरङ्कुशताको समयमा सङ्घर्ष र आन्दोलनको कुरा गर्दा जसरी बुझ्ने गर्दथ्यौँ
आज हामी संवैधानिक व्यवस्थाभित्र आफ्ना मान्यताहरू लागू गर्नका लागि क्रियाशील रहिरहेको बेला सङ्घर्षका सन्दर्भका हाम्रा दृष्टिकोणहरू चाहिँ स्वाभाविक रूपमा त्यही हिसाबले परिमार्जित र परिष्कृत भएका हुन्छन्। त्यस अर्थमा कमरेड पुष्पलालले जे भन्नुभयो त्यही कुरा आजका सन्दर्भमा उहाँले जुन हिसाबले विवेचना गर्नुभएको थियो त्यही हिसाबले आजका सन्दर्भमा बुझ्न खोज्यौँ भने हामी यान्त्रिकताको शिकार हुन पुग्दछौँ। किनकि उहाँले ती कुरा गरिरहँदाखेरि अधिनायकवाद र निरङ्कुशताको समयमा ती चिजहरूको विवेचना गर्नुभएको थियो भने आज हामी आफैले बनाएको संविधानलाई प्रयोग गरिकन उद्देश्य हासिल गर्ने दिशातर्फ अग्रसर छौँ। त्यस अर्थमा हामीले आफ्नो उद्देश्य प्राप्त गर्ने माध्यम के हो भन्ने कुरालाई आजका सन्दर्भमा बुझ्न सक्नुपर्दछ र त्यो कुरा नै पार्टी निर्माणको एउटा आधार हो भन्ने कुरालाई बुझ्नुपर्दछ। जस्तो कि लेनिन स्वयं आफैले सङ्गठनात्मक सिद्धान्त प्रतिपादन गरिरहेको परिवेश र आजको परिवेशमा धेरै ठुलो भिन्नता आइसकेका छ। लेनिन आज जीवित अवस्थामा रहेको भए आज लेनिनले अवलम्बन गर्ने सङ्गठनात्मक सिद्धान्तको जीवन्तता त्यही रूपमा कायम रहन्थ्यो रहँदैन थियो भन्दाखेरि रहँदैन थियो। किनकि आजको वर्ग सङ्घर्ष, आजको सामाजिक चेतना र आजको आवश्यकता, आजका सङ्घर्षका रूप र तरिकाहरूमा स्वाभाविक रूपमा त्यो निर्भर रहन्थ्यो भन्ने पक्षलाई हामीले बुझ्नुपर्दछ। त्यही हिसाबले हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसलाई जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भमा तीनवटा विशेष मान्यतालाई अख्तियार गरेको छ, अङ्गीकार गरेको छ। त्यो चिज नै हाम्रो पार्टी निर्माणको मूल पक्ष हो भन्ने कुरालाई बुझ्नुपर्दछ। कहिलेकाहीँ हामी मूल पक्षलाई बिर्सेर तात्कालिक समयको आवश्यकताका आधारमा निर्धारण गरिएका मान्यताहरूलाई नै मूल मान्यताका रूपमा बुझ्ने र परिभाषित गर्ने गल्ती गर्न पुग्दछौँ। कहिलेकाहीँ हामीलाई कस्तो लाग्दछ भन्दाखेरि कार्यकालको विषय नै सिद्धान्तको विषय जस्तो, उमेरको हदको विषय नै सिद्धान्तको विषय जस्तो ठानेर त्यसपछि पार्टी कतै गल्ती त गरिराखेका छैन भन्ने प्रकारको बुझाइमा पुग्दछौँ। त्यस अर्थमा हामीले जब जसलाई कुन रूपमा बुझ्ने पार्टी निर्माणका सन्दर्भमा भनेर भन्दाखेरि त्यसका तीनवटा आयामहरूलाई स्पष्ट रूपमा बुझ्न सक्नुपर्दछ। त्यसपछि मात्रै हामी सही ढङ्गले पार्टी निर्माण गर्न सक्दछौँ। पहिलो आयाम के हो त भन्दाखेरि पार्टीका नेता र कार्यकर्ताहरू रहस्यमय कथाका अलौकिक पात्र जस्तो विशिष्ट हुनु हुँदैन। उनीहरू निरन्तर रूपमा कार्यकर्ताबाट, जनताबाट अनुमोदित हुनुपर्दछ भन्ने मान्यतालाई हामीले गहिरो गरी अनुसरण गर्नुपर्दछ, आत्मसात गर्नुपर्दछ। दोस्रो पक्ष, हामीले प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने नीति अवलम्बन गरिसकेपछि जबजको लोकतान्त्रिकरणको मूल पक्ष के हो त भन्दाखेरि प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने मान्यता हो। चाहे वर्ग सङ्घर्षमा होस्, चाहे पार्टी निर्माणका सन्दर्भमा होस्, प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता निर्माण गर्ने कुरा जबजको लोकतान्त्रिकरणको मूल पक्ष हो। यो नीति अन्तर्गत अगाडि बढिरहेको अवस्थामा पार्टी निर्माणका सन्दर्भका बारेमा जब जसले एउटा भिन्न मान्यतालाई अख्तियार गर्यो, त्यो मान्यता भनेको के हो त भन्दाखेरि अबको हाम्रो पार्टी निश्चित गुण र मापदण्डमा आधारित रहेर सबै जाति, सबै धर्म, सबै वर्ग र समुदायका बिचमा पुग्नु पर्दछ। किन प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नका लागि त्यो चिज अपरिहार्य हुन्छ भन्ने मान्यतालाई अङ्गीकार गर्यो र हामीले त्यही मान्यतामा आधारित भएर के भन्यौँ त भन्दाखेरि अब हाम्रो पार्टी हरेक जिल्ला कमिटी र पालिका कमिटीमा कुल मतदाताको 6% पार्टी सदस्य निर्माण गर्नुपर्दछ। वडा तहमा पुग्दाखेरि त्यो कम्तीमा कुल मतदाताको 3% पार्टी सदस्य बनाउनु पर्दछ भन्ने कुरा अगाडि सार्यौँ र केही समय अगाडि हामी पार्टी केन्द्रीय कमिटीको बैठक बसेका बेला तलबाट आएका रिपोर्टहरूको समीक्षा गर्दा के पायौँ त भन्दाखेरि कतिपय वडाहरूमा वडा अधिवेशन गर्न सकिएन। के कारणले भनेर भन्दाखेरि आवश्यक सङ्ख्यामा पार्टी सदस्य बनाउन सकिएन। तर चुनावका समयमा
पार्टी सदस्य नभएको वडामा प्राप्त हुने मत र पार्टी सदस्य धेरै भएको सचेत वडामा प्राप्त हुने मतको मूल्याङ्कन त एउटै हुन्छ। परिणाममा तलमाथि पार्ने सामर्थ्य त हामीले काम नभएको वडाले पनि परिणाममा त तलमाथि पार्दछ। त्यस अर्थमा प्रतिस्पर्धा पहलको दिनका आधारमा श्रेष्ठता हासिल गर्ने पार्टीले सबै भूगोलमा र सबै समुदायका बीचमा पार्टीलाई पुर्याउन सक्नुपर्दछ। तर त्यसरी पुर्याइरहँदाखेरि निश्चित गुण र मापदण्डको पालना चाहिँ आवश्यक पर्दछ भन्ने कुरा जबजको मान्यता हो। आज त्यो पक्षलाई हामीले चाहिँ जबज त भन्दछौँ, जबजले पार्टी निर्माणका सन्दर्भका बारेमा जे कुरालाई सङ्केत गरेको छ त्यो कुराका आधारमा पार्टी निर्माण गरेको भए सदस्यता नभएका कारणले गर्दाखेरि वडा अधिवेशन गर्न सकिएन भन्ने प्रकारको रिपोर्ट आउँदैन थियो भन्दाखेरि आउने थिएन। किनकि आजको वडा भनेको हिजोको झन्डै झन्डै पालिका हो, नभए कम्तीमा आधी पालिका त हो आजका वडा भनेका। आदि गाविसहरूको सङ्ख्याभित्र पनि हामीले चाहिँ कमिटी निर्माणको आधार तयार गर्ने हिसाबले पार्टी सदस्य बनाउन सकेका छैन भने हामीले चाहिँ जबजको मान्यताका आधारमा पार्टी निर्माण गर्ने कुरामा ध्यान दिन सकेका छौँ कि छैनौँ भन्दाखेरि अझै ध्यान दिन सकेका छैनौँ। जबजको कार्यान्वयनको झन्डै झन्डै 3 दशकको सेरोफेरोमा हामी पुग्दैछौँ, तर जबजले पार्टी निर्माणका सन्दर्भमा जुन प्रकारको दृष्टिकोण अवलम्बन गरेको छ सबै ठाउँमा त्यो दृष्टिकोणलाई त्यही रूपमा आत्मसात गर्न सकेका छौँ कि छैनौँ भन्दाखेरि अझै गर्न सकेका छैनौँ। त्यस अर्थमा हामीले पार्टी निर्माणका सन्दर्भका बारेमा जुन प्रकारको राजनीतिक कार्यदिशा अख्तियार गरेका छौँ त्यो राजनीतिक कार्यदिशा अन्तर्गत काम गर्नका लागि सबै समुदायका बीचमा र सबै भौगोलिक क्षेत्रका बीचमा पार्टीलाई पुर्याउने कुरा जबजको नीति कार्यान्वयनका सन्दर्भको अत्यन्त महत्त्वपूर्ण पक्ष हो भन्ने पक्षलाई बुझ्नु पर्दछ। अर्कोतर्फ जबजले निश्चित तह बीच अन्तर सम्बन्धित भएको श्रृङ्खलाबद्ध कमिटी प्रणालीको माग गर्दछ। श्रृङ्खलाबद्ध कमिटी प्रणाली भन्नुको अर्थ के हो त भनेर भन्दाखेरि आधारभूत तहसम्म कमिटीको चेन अफ कमान्ड स्थापित भएको हुनुपर्दछ। त्यसका लागि हामीले हाम्रो पार्टीमा टोल कमिटीको अवधारणालाई अगाडि बढायौँ। तर टोल कमिटी निर्माणका सन्दर्भको कुराकानी गर्दाखेरि हामी पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरा त गर्दैछौँ। कमरेड आनन्दले पनि एउटा लेखे त्यही विषयमा केन्द्रित भएर लेख्नु भएको छ। तर निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि जग के हो त भनेर भन्दाखेरि हाम्रो पार्टी कामको एउटा बेस क्याम्प मान्दाखेरि चाहिँ टोल वडा कमिटीलाई बेस क्याम्प मान्ने हो भने पुग्नुपर्ने ठाउँ कहाँ हो त भन्दाखेरि हाम्रो टोल कमिटीहरू नै हाम्रो उद्देश्य पुरा गर्ने माध्यम बन्न सक्दछौँ। तर अझै पनि हामी वडालाई केन्द्रबिन्दु बनाएर पार्टी काम गर्ने अभ्यासतर्फ प्रवेश गर्न सकेका छैनौँ। अझै पनि हाम्रो कामको क्षेत्र कहाँ सीमित छ भनेर भन्दाखेरि धेरै तल गयो भने चाहिँ पालिका तहसम्म पुग्यो भने चाहिँ पार्टी क्रियाशील छ भन्ने प्रकारको बुझाइ र निष्कर्ष हाम्रो हुने गरेको छ। यो प्रकारको पालिका तहसम्मको जीवन्तता नै पार्टीको सफलता भन्ने कुरामा गयौँ भने हामी प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने नीतिमा हामी सफल हुन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि सक्दैनौँ। म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि नेपालको राजनीतिभित्रको सबभन्दा ठुलो चुनौतीका रूपमा रहेको राजनीतिक अस्थिरता के कारणले जन्मिएको छ भनेर भन्दाखेरि चाहिँ हामीले जनमतलाई नीतिका आधारमा ध्रुवीकरण गर्न नसक्दाको परिणाम हो। अर्थात् हाम्रो नीति जनमत ध्रुवीकरणको माध्यम अझै बन्न सकेका छैन। हामीले सबभन्दा धेरै लोकप्रिय मत प्राप्त गर्दाखेरि प्राप्त गरेको मत कति हो त भन्दाखेरि 34-35% मात्रै हो। त्योभन्दा धेरै मत प्राप्त गर्न सकेका छैन। निर्णायक शक्ति निर्माणका लागि 34% मात्रै, त्यो पनि सबभन्दा लोकप्रिय भएका बेला हामी जनमतलाई ध्रुवीकरण गरिरहेका छौँ भने हामीले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्य हासिल गर्नका लागि अहिलेसम्म गरेका अभ्यासहरूबाट हामी उद्देश्य हासिल गर्न सक्दछौँ? सक्दैनौँ। त्यस अर्थमा आवश्यकता के कुराको छ भनेर भन्दाखेरि हामीले हाम्रो सङ्गठनात्मक प्रणालीलाई आधारभूत तहसम्म स्थापित गर्नु जरुरी छ, जसलाई हामी श्रृङ्खलाबद्ध कमिटी प्रणालीको रूपमा त्यसको जगका रूपमा
टोल तहका कमिटीहरूको सञ्जाल निर्माण गर्ने कुरा आजको पार्टी निर्माणको चाहिँ मूल पक्ष बन्नुपर्दछ। टोल तहसम्म पार्टीलाई निर्माण गर्ने हो भने हरेक वडामा हाम्रो पार्टी कार्यालय स्थापना भएको हुनुपर्दछ। म काठमाडौँको कमिटीलाई भन्न चाहन्छु, काठमाडौँमा रहेका हाम्रा वडाहरूमा हामीले पार्टी कार्यालय निर्माण र सञ्चालन गर्ने सामर्थ्य जुटाउन सकेका छौँ कि छैनौँ? हरेक वडामा पार्टी कार्यालय निर्माण गर्ने र सञ्चालन गर्ने सामर्थ्य जुटाउन सकेका छैनौँ भने हामी स्वाभाविक रूपमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको सामर्थ्य जुटाउन सकेका छैनौँ। यसलाई कसरी मूल्याङ्कन गर्ने भनेर भन्दाखेरि वडा तहसम्म कार्यालय सञ्चालन गर्ने कुरा त गाह्रो छ कहाँबाट भन्ने खालको निष्कर्षमा हामी पुग्यौँ भने हाम्रो क्षमता सीमित छ भनेर बुझ्नुपर्दछ। होइन हामी गरी छोड्दछौँ भनेर भन्ने हो भने त्यसले सामर्थ्य निर्माण गर्दछ। वडा तहमा पार्टी कार्यालय सञ्चालन गर्ने सामर्थ्यले नै पार्टी निर्माणलाई टोल तहसम्म विस्तार गर्ने आधार प्रदान गर्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। आजका सन्दर्भमा हामीले पार्टी निर्माण निर्णायक राष्ट्रिय शक्ति बनाउने कुराका सन्दर्भमा कसरी अगाडि बढाउने भन्ने कुरामा यो पक्षलाई ध्यान दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। निर्णायक राष्ट्रिय शक्ति भने के? एमालेको नीति एमालेका लागि मात्रै हुनु चाहिँ निर्णायक हुनु होइन। एमालेको नीति राष्ट्रको नीति बनाउन सक्ने सामर्थ्यको निर्माण हो। जति बेला हामी एमालेको नीतिलाई राष्ट्रको नीति बनाउने सामर्थ्य राख्दछौँ एमाले निर्णायक शक्ति बन्दछ। यद्यपि अहिले पनि हाम्रो पार्टी सरकारको नेतृत्व गरिरहेको छ, तर हामी हाम्रा नीतिहरूलाई राष्ट्रको नीति बनाउने एकल सामर्थ्यमा छौँ कि छैनौँ भन्दाखेरि अझै पनि हामी त्यो ठाउँमा पुगेका छैनौँ। सरकार बनाउनका लागि हामी भिन्न विचारका दलहरूका बिचको सहकारीका माध्यमबाट सरकार बनाइराखेका छौँ। त्यस अर्थमा हामीले हाम्रो राजनीतिक कार्यदिशाका दृष्टिकोणबाट निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नु भनेको हाम्रो नीतिलाई राष्ट्रको नीति बनाउने सामर्थ्य निर्माण गर्नु हो। त्यो भनेको के हो त भन्दाखेरि हरेक तहका कार्यकारी सरकारहरूको नेतृत्व गर्ने सामर्थ्य निर्माण गर्नु हो। अर्थात् जननिर्वाचित प्रतिनिधिमूलक निकायमा बहुमतलाई सुनिश्चित गर्नु हो। त्यस अर्थमा आजको पार्टी निर्माणका सन्दर्भका बारेमा हामीले पार्टी निर्माणको आधार सैद्धान्तिक आधारलाई प्रस्तुत गर्ने गर्दछौँ भने सिद्धान्त त हामी के मान्ने गर्दछौँ भन्दाखेरि वर्ग सङ्घर्ष नै समाज परिवर्तनको आधार हो भनेर मान्ने गर्दछौँ। त्यो वर्ग सङ्घर्ष केमा प्रकट हुन्छ? राजनीतिक सङ्घर्षमा प्रकट हुन्छ। र हाम्रो वर्ग सङ्घर्ष, हाम्रो राजनीतिक सङ्घर्ष कुन राजनीतिक कार्यदिशामा केन्द्रित छ भन्ने कुराका सन्दर्भको चर्चा गर्दाखेरि हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि त्यो अन्तिम रूपमा भन्नुहुन्छ भने चुनावी सङ्घर्षमा केन्द्रित छ। हाम्रो वर्ग सङ्घर्ष आवधिक रूपमा हुने चुनावमा केन्द्रित हुनुपर्दछ। अर्थात् चुनावमा कुन वर्गले सफलता हासिल गर्दछ भन्ने कुराको आधारमा राज्यको वर्ग चरित्र निरूपण हुन्छ। श्रमजीवी वर्गको पार्टीले बहुमत ल्यायो भने हाम्रो राज्य समाजवादतर्फ अगाडि बढ्दछ। बुर्जुवा वर्गका प्रतिनिधिहरूले बहुमत प्राप्त गरे भने यही राज्य उदार पुँजीवादतर्फ अग्रसर हुन्छ। दुनियाँका क्रान्तिहरूले के गर्दछ भनेर भन्दाखेरि क्रान्ति पछाडि राज्य सत्ताको नेतृत्वको चरित्र निरूपण गर्दछ। तर हाम्रो राजनीतिक क्रान्तिले राज्य सत्ताको चरित्र निरूपण गर्न सकेका छैन। कुन वर्गको नेतृत्व भन्ने कुराको फैसला राजनीतिक क्रान्तिले निरूपण गर्न सकेका छैन। त्यस अर्थमा हाम्रो क्रान्तिलाई पूर्णता दिनका लागि आवधिक रूपमा हुने चुनावमा कुन वर्गलाई स्थापित गर्ने भन्ने प्रश्न चाहिँ मुख्य प्रश्न हो। त्यस अर्थमा हाम्रो वर्ग सङ्घर्षको केन्द्रीय पक्ष चाहिँ आवधिक निर्वाचनमा सफलता हासिल गर्ने कुरा हो भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। तर आजभोलि हामी कस्ता भएका छौँ भनेर भन्दाखेरि चुनावलाई वर्ग सङ्घर्षको माध्यमका रूपमा, राजनीतिक सङ्घर्षको माध्यमका रूपमा बुझ्न छोडेका छौँ। अवसर प्राप्तिका लागि र आफूले विगतमा प्राप्त गरेको योगदानको सम्मानको अवसरका रूपमा चाहिँ चुनावलाई लिन थालेका छौँ। कसलाई अगाडि सार्दाखेरि पार्टी सफल हुन्छ होइन, मैले टिकट पाइनँ भने त
चुनावमा खट्नुको के अर्थ छ र भन्ने अर्थमा लिने जुन प्रकारको दृष्टिकोण पार्टीका नेता कार्यकर्ताहरूमा बन्दै गएको देखिन्छ, त्यसलाई हामीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा सूत्रीकरण गर्यौं। दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकता पार्टी निर्माणका समस्या हुन्, त्यस अर्थमा तिनीहरूलाई पराजित गर्नुपर्दछ। तब मात्रै पार्टी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने राजनीतिक कार्यदिशा हासिल गर्न सफल हुन्छ भन्ने प्रकारको मान्यता दृष्टिकोण अख्तियार गर्यौं। कमरेड आनन्दले त्यो विषयलाई पनि एउटा लेखको विषय बनाउनु भएको छ र स्वाभाविक रूपमा हामी आजको हाम्रो राजनीतिक कार्यभारलाई जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने उद्देश्यलाई, हाम्रो गन्तव्यलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा र राष्ट्रिय गन्तव्यका रूपमा परिभाषित गरिराखेका छौँ। त्यस अर्थमा हाम्रो पार्टी निर्माणका आधारका सन्दर्भको कुरा गर्दाखेरि यी विषयवस्तुहरू हाम्रा सन्दर्भमा अत्यन्त जीवन्त छन्, महत्त्वपूर्ण छन्। कमरेड आनन्दले लेख्नुभएको पुस्तकहरूमा यिनै विषयलाई केन्द्रित गरिकन उहाँले आफ्ना विचारहरूलाई सम्प्रेषण गर्ने प्रयत्न गर्नुभएको छ र हामी भदौ 20, 21, 22 गते पार्टीको दोस्रो विधान महाधिवेशनमा सहभागी बनिराखेका छौँ र पार्टीको विधि कस्तो निर्माण गर्ने भन्ने विषयमा पार्टी पङ्क्तिले व्यापक छलफल गरिकन एउटा दृष्टिकोण निर्माण गर्ने कुरामा सहयोग पुर्याउनु भएको छ। हामी त्यसलाई विधान महाधिवेशनमा लगेर छलफल गरिकन एउटा निष्कर्ष निकाल्ने खालको काम गर्नेछौँ र त्यसको जगमा पार्टीलाई अझ व्यवस्थित, सुदृढ र एकताबद्ध बनाउँदै अगाडि बढ्ने खालको काम गर्नेछौँ। र म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले कतिपय कमरेडहरूको मनमा के लागिरहेको छ भनेर भन्दाखेरि यो पार्टी हामी आफैले तयार गरेको वैधानिक सीमाभित्र बाँधिएर बसेको त्यो वैधानिक सीमालाई पनि आफ्नो उद्देश्य अन्तर्गत परिष्कार गर्दै अगाडि बढ्दछ भन्ने कुरामा पनि हामी स्पष्ट हुनुपर्दछ। पहिले पनि हामी एकपल्ट गल्ती गर्न पुगेका थियौँ। 47 सालको संविधान पछाडि अगाडि बढ्दै जाँदाखेरि संविधानको रक्षा पार्टीको मुख्य कार्यभार जस्तो बनाउन पुगेका थियौँ र पूर्व राजा ज्ञानेन्द्रले संविधान मिचेपछि बल्ल हामी संविधानका सीमा भत्काएर चाहिँ मन्त्रीमण्डलले अगाडि सारेका 27 बुँदे असहमतिहरूलाई पुनस्थापित प्रतिनिधि सभाको ऐतिहासिक घोषणाका माध्यमबाट स्थापित गरिकन आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन सफल भएका थियौँ। अहिले हामीले बनाएको संविधान नेपाली समाजका विभिन्न प्रवृत्तिहरूको सम्झौताको दस्तावेज हो। हाम्रो समग्र यात्रालाई यो दस्तावेजले प्रतिनिधित्व गरिरहन्छ भन्ने खालको चाहिँ मान्यता बनाएर अहिले बस्न थाल्यौँ भने हामी चाहिँ हाम्रा उद्देश्यहरूलाई सफलतापूर्वक अगाडि बढाउन सक्दैनौँ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि लोकतन्त्रको मान्यता परिवर्तनको उद्देश्यसँग गाँसेर स्थापित गर्ने पार्टी नेकपा एमाले हो। जति बेलासम्म हामी वैधानिक तरिकाबाट यसलाई परिष्कार गर्ने प्रक्रियामा हामी अगाडि बढ्दछौँ, तर हाम्रो उद्देश्य के हुन्छ भन्दाखेरि समाजको चेतनामा, वर्ग सङ्घर्षमा र आवश्यकतामा सबै चिजहरू परिवर्तन गर्न सकिन्छ, गर्नुपर्दछ भन्ने मान्यता नै हाम्रो आन्दोलनको जीवन्तताको मान्यता हो, मार्क्सवादको सृजनात्मक प्रयोगको मान्यता हो। वा जबजलाई पनि हामी सृजनात्मक रूपमा व्यवहारमा अमल गर्दछौँ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा न हामी मार्क्सवादलाई जडतामा बुझ्दछौँ, न हामी जबजलाई जडतामा बुझ्दछौँ। जबज आफैमा गतिशील सिद्धान्त हो भन्ने कुरालाई बुझ्नुपर्दछ। सङ्गठन प्रणालीका सन्दर्भका बारेमा हाम्रा अभ्यास र अनुभवहरू पनि परिष्कार हुँदै जान्छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा आफ्ना अनुभवहरूको संश्लेषणमा आधारित रहेर कमरेड आनन्दले जुन प्रकारको विचार संश्लेषण गर्ने प्रयत्न गर्नुभएको छ त्यसका लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै